दर्शकबिन टी टकमा तपाईलाई फेरि स्वागत गर्नका लागि नयाँ अतिथिसँग कुराकानी गर्नका लागि यो श्रृङ्खलालाई जोड्नका लागि हामी फेरि उपस्थित भएका छौँ। केही समय हाम्रो केन्द्रीय स्टुडियोबाट प्रसारण भएको समाचार र केही विविध सामग्रीहरू तपाईले हेरिसक्नु भएको छ। मर्निङ मिक्स एउटा कम्प्लिट प्याकेजका रूपमा तपाईसँग प्रस्तुत गर्दै गर्दा अबको पालोमा भने समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँग उहाँहरूको सम्बन्धित क्षेत्रगत कुराकानी खास गरी पछिल्लो समय टिकटकमा हामी विषयगत कुराकानी गरिराखेका छौँ। आजको श्रृङ्खला खास गरी वन सँग सम्बन्धित रहनेछ। वनका विभिन्न विषयहरूमाथि कुराकानी गर्छौँ। उपभोगको नीति कस्तो छ, हामीले प्रयोगमा चाहिँ कसरी ल्याइराखेका छौँ र अझै उपभोक्ता मैत्री बनाउनका लागि चाहिँ के कुरा गर्न सकिन्छ भन्ने विषयसँग सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ। खास गरी 22,000 सामुदायिक वनको एउटा छाता संस्था भनौँ सामुदायिक वन उपभोक्ता महासङ्घ, त्यसमध्ये आज हामी कुराकानी गर्न गइराखेका छौँ लुम्बिनी प्रदेश, जहाँ चाहिँ 2900 सामुदायिक वनहरू रहेका छन् र त्यसको एउटा नेतृत्व गरिराखेको प्रदेशको सामुदायिक वन उपभोक्ता महासङ्घको अध्यक्षज्यूलाई हामीले निम्त्याएका छौँ। बसन्ती अधिकारीज्यू हाम्रो स्टुडियोमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। साउनको महिना हरियो अनि सामुदायिक वनको त्यो एउटा झन्डाको कलर वास्तवमा त्यही हो नि त? हो, एकदमै। अब सबैभन्दा पहिले अब तपाईँसँग कुराकानी गर्दै गर्दा प्रदेशको अध्यक्ष हुनुहुन्छ, 2900 सामुदायिक वन तपाईँको मातहतमा छन्। सामुदायिक वनको संरक्षणको स्थिति चाहिँ के छ, त्यहाँबाट सुरु गरौँ। सामुदायिक वनको स्थिति चाहिँ हिजोको परिस्थिति हेर्दाखेरि सामुदायिक वनलाई संरक्षण सदुपयोग उपयोग गर्ने हिसाबले सामुदायिक वनहरू हस्तान्तरण गरिए, जुन कि सरकारले संरक्षण गर्न नसकेको अवस्थामा यो समुदायलाई नै हस्तान्तरण गरेपछि यो वनको संरक्षण हुन्छ भन्ने उद्देश्यका साथ गरियो। तर अहिले जुन अधिकारका हिसाबले हिजो जुन सामुदायिक वनमा जुन त्यो उपयोग संरक्षण र सदुपयोग गर्ने उद्देश्यका साथ गरिएको थियो, तर सरकारले अब त बिस्तारै बिस्तारै संरक्षण भए, रुखहरू ठुला हुँदै गए, जनताले राम्रोसँग संरक्षण गरेका छन्। त त्यस कारणले सबैका नजरहरू अलिक गलत तरिकाबाट लाएर यो सामुदायिक वनलाई यो वा त्यो ढङ्गबाट अङ्कुश लाउने कामहरू भइरहेको छ। सामुदायिक वनको संरक्षणका हिसाबले चाहिँ उपभोक्ताहरूले आफ्नो भूमिका निर्वाह गरिराखेका छन् भन्दै गर्दा त्यही उपभोक्ताका कारणले गर्दा सामुदायिक वन चाहिँ एउटा काठ बेच्ने उद्योगका रूपमा स्थापित भएको कुरालाई त स्वीकार्नु पर्यो। यस्तो त्यो खासै सामुदायिक वनका उपभोक्ताहरू भन्दा पनि सिकाउने को हो त? सिकाउने को हो त? त्यहाँ एउटा सामान्य मान्छे जहाँ कि एसएलसी पास छैन, अध्यक्ष बनेको छ, उसले मात्रै के देखेको छ भने मेरो घर अगाडिको जङ्गल मैले संरक्षण गर्नुपर्छ र यी नातिनाका पालासम्म पलातीका पालासम्म दाउरा र त्यहाँबाट स्याउला ल्याएर सोत्तर ल्याएर गाई भैँसीलाई दिनुपर्छ, बाख्राले खान पाउनुपर्छ भन्ने हिसाबले संरक्षण गरेको एउटा सामान्य उपभोक्ता त्यहाँ चाहिँ हिजोका लागि मैले यो सामुदायिक यो वनका बारेमा फरेस्ट्री पढेर यो संरक्षण गर्नुभन्दा विभिन्न खालेहरू प्रपञ्च मचाएर यो रुखहरू काट्नुपर्छ, ढाल्नुपर्छ भनेर त्यो सिकाउने सरकारी संयन्त्रकै कर्मचारीहरू हुनुहुन्छ। तपाईँहरूलाई प्रश्न भन्दाखेरि त्यहाँ चाहिँ एउटा उपभोक्ताले यो तपाईँहरूलाई लागेको छ देख्दाखेरि चाहिँ जसले संरक्षण गर्यो उसैले नै उपयोग गरेको छ, यहाँ एउटा विधान हुन्छ भनेको छ होइन। तर तपाईँहरू त्यहाँभित्र पस्नुभयो भने यसलाई चाहिँ त्यो उपयोग गर्ने संरक्षण गर्ने सामान्य मात्रै थाहा पाएका एउटा उपभोक्ताले त्यहाँ के बुझेका छन् भनेपछि अरू मान्छेसँगबाट के बुझ्छन् भनेपछि त्यहाँ गएर तपाईँहरू के बुझ्न सक्नुहुन्छ भने होइन यो त यस्तो छ, यसलाई काट्नुपर्छ, यसलाई उठाउनुपर्छ भन्ने किसिमले। मेरो प्रश्न चाहिँ खास कहाँनिर थियो भने जस्तो तपाईँले त्यहाँ प्रसङ्ग प्रवेश गरि नै हाल्नुभयो। जस्तो वन संरक्षणका लागि भनेर सरकारले समुदायलाई वन हस्तान्तरण गर्यो, तर सबै वन होइन, केही सामुदायिक वनहरू चाहिँ त्यो काठ बिक्री गर्ने उद्योगका रूपमा स्थापित भए। मैले भन्न खोजेको चाहिँ यहाँनिर सामुदायिक वन उपभोक्ता समिति एउटा त्यहाँनिर छ, त्यो बाहेक त्यसको छाता संस्था पनि छ, उपभोक्ता महासङ्घ छ र जिल्ला वन कार्यालय अथवा डिभिजन वन कार्यालयहरू पनि हामीसँगै छन् होइन। उहाँहरूसँगको मिलोमतोमा अथवा सेटिङमा चाहिँ रुखहरू ढल्छन् भन्ने आरोप पनि लागिरहेछ। केही ठाउँमा त्यस्तो हुनसक्छ, जस्तै टाठाबाठाले सामुदायिक वनको उपयोग गरे भनेर लाग्ने आरोप चाहिँ हामीलाई एकदमै छ र त्यसको नेतृत्व फेकोफलले गरेको छ भन्ने पनि आरोप लागेको छ। हामी त्यो के भन्न चाहन्छौँ भने जसले गल्ती गरेको छ त्यो सामुदायिक वनै फिर्ता लिँदा केही आपत्ति छैन, तर त्यसमा त्यो काम गर्न समय इन्भल्भ गराउने को हो त?
फिर्ता लिए त फेरि तपाईँहरू आन्दोलन गरिहाल्नु नै होइन, गल्ती गरेछ भने त फिर्ता लिनु पर्यो, कारबाही गर्नु पर्यो, जो व्यक्तिलाई कारबाही गर्नु पर्यो नि त। कारबाही गर्न सक्ने अहिलेसम्म कसलाई कारबाही गरेछ ल भन्नुहोस् त। वैज्ञानिक वनका हिसाबले अहिले चाहिँ थुप्रै काठहरू कटाइयो। तपाईँका अहिले पनि मुद्दा खेपिरहनु भएको छ उपभोक्ता साथीहरूले, त्यहाँ वनका कर्मचारीहरूले मुद्दा खेपिरहनु भएको छ। चाहिँ तपाईँलाई धेरै टाढा जानु पर्दैन, कुसुम नै यहाँ उदाहरण छ। के अरे उहाँ के अरे जोगबुढा डडेलधुराको जोगबुढाका उपभोक्ताहरूले केस लडिरहनु भएको छ। त्यहाँ कसरी फसाइयो भनेपछि एउटा उपभोक्तालाई जुन जति निकाल्नु पर्ने भन्दा बढी मापदण्डका हिसाबले काठ निकाल्न लगाइयो, ठेकदारसँगको सेटिङ थियो, अनि त्यहाँका उपभोक्ताले चाहिँ ल ठिक छ भनेर सही गरे, जहाँ कि कर्मचारी नै त्यहाँ इन्भल्भ हुनुहुन्छ। अनि उपभोक्ता आज मुद्दा खेप्ने बेलामा उपभोक्ता छ, कामको सेटिङ चाहिँ कर्मचारीले गर्नुभएको छ, कर्मचारी पनि अख्तियारमा खेपिरहनु भएको छ। ल भन्नुहोस्, त्यहाँ त सही कुरा सिकाउनु पर्यो नि त, सही कुरा सिकाउनु परेन। अब संरक्षणका लागि जस्तो संरक्षित वन ऐनको कुरा हुन्छ त्यस अन्तर्गत होइन, निकुञ्जहरू विस्तारको क्रममा हामीले बाँकीमा पनि निकुञ्ज पायौँ एउटा। सामुदायिक वनले हाम्रो वन पैदावारहरूको संरक्षण गर्न नसकेको खण्डमा चाहिँ निकुञ्ज अथवा संरक्षित क्षेत्रको रूपमा घोषणा गर्दाखेरि चाहिँ महासङ्घको आपत्ति रहन्छ कि रहँदैन? एकदमै हामी आन्दोलित थियौँ। हाम्रा शेरबाजी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ घाइते नै हुनुभएको थियो। त्यो आन्दोलनमा हामी सरिक थियौँ, जहाँ कि तपाईँलाई श्राद्ध गर्नका लागि पात पाइँदैन, भोलि टिप्न पाउनुहुन्न, र तपाईँले कुशे औँसीको दिनमा कुश ल्याउन पाउनुहुन्न भनेर हामीले डिल गर्ने मान्छे हामी हौँ। जहाँ कि सामुदायिक वनैबाट संरक्षण गरौँ, यो के अरे राष्ट्रिय निकुञ्ज नलगाउँ भनेका थियौँ, संरक्षित ऐन अन्तर्गतको संरक्षण नगरौँ भनेका थियौँ। आज 2029 सालको संरक्षित ऐनलाई लिएर वातावरण ऐन एकदमै गलत छ, त्यसलाई लिएर आज चाहिँ त्यो सामुदायिक वन जसले संरक्षण गर्यो, उपयोग गरे, आज त्यहाँका जनताहरू रोइरहेका छन्। जहाँका आलु लगाएका छन्, बङ्गुरले खाएर सानो कुरा गरेँ मैले तपाईँलाई, पात टिप्ने कुरा, कुशे औँसीको कुरा, र तपाईँलाई अर्को कुरा चाहिँ आलु लगाएका छन्, खाना पाउँदैनन्, बँदेलले खाएको छ। आज मान्छे मरेका छन्, त्यसको क्षतिपूर्तिको व्यवस्था छैन। न्यूनतम क्षतिपूर्ति, एउटा मान्छे मर्दा 1.5 लाखले आत्मसन्तुष्टि हुन्छ? कसैले छोरो पाउँछ 1.5 लाखले, 2 लाखले? ल भन्नु त। त्यस कारणले गलत छ, त्यो काम गलत हो, त्यहाँ गर्नु हुँदैन। मानव बस्तीका हिसाबले राख्नु हुँदैन, जहाँ कि वन्यजन्तु संरक्षण गर्ने हिसाबले, पाटे बाघ भित्राउने हिसाबले त्यहाँ चाहिँ यो बस्तीका हिसाबमा राष्ट्रिय निकुञ्ज लगाउनु हुँदैन भनेका थियौँ हामीले। तर आज जनता त्यो भोग्दैछन्, केही स्वार्थका लागि, केही मान्छेका स्वार्थका लागि यो निकुञ्ज ल्याइएको। तपाईँलाई म प्रश्न के गर्न चाहन्छु भने, जनताले संरक्षण गर्ने कुरा आज राइफलका हिसाबले, बन्दुकका हिसाबले आर्मीले संरक्षण गर्न सक्दैन भन्ने कुरा हिजो पनि देखिएको छ, भोलि पनि देखिनेछ, र पर्सि पनि देखिनेछ। त्यसो भने वन पैदावारको उपयोगको नीति चाहिँ कस्तो हुनुपर्छ? अहिले कस्तो भइरहेको छ? सुन्नु न, अहिले पनि कस्तो छ भने वन उपयोगको नीति चाहिँ वन ऐनहरू बन्छन्, कानुनहरू बन्छन्, तर त्यसलाई कार्यान्वयन हुन सक्दैन। अहिले पनि तपाईँलाई म प्रश्न के भन्छु भनेपछि वन ऐन 2049 र नियमावली 2051 अन्तर्गतको सामुदायिक वन संरक्षण गर्ने अधिकार एउटा स्वशासित सङ्गठन हो, स्वशासित अविच्छिन्न उत्तराधिकारीवाला सङ्गठन हो भनेर सामुदायिक वनलाई गरेको छ, व्याख्या गरेको छ। तर यहाँ यो वा त्यो ढङ्गबाट विभिन्न खाले परिपत्र, मन्त्री स्तरीय निर्णय र विभिन्न खाले यो पढेर विदेशबाट पढेर आउने हाम्रा वनका कर्मचारीहरू उहाँले चाहिँ यहाँ आएपछि जुन अहिले तपाईँले देखिरहनु भएको छ, यहाँ अहिलेको परिस्थिति धेरै समयसम्म काठ रोकियो, यो वैज्ञानिक वनका कारणले। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले के भनिरहेको छ भने यसलाई दिगो वनको व्यवस्थापनका हिसाबले यसलाई लैजाउँ। किन वैज्ञानिक वन? वैज्ञानिक वन भनेको विश्वमा तपाईँलाई के, मैले तपाईँलाई विभिन्न कम्बोडिया, मस्को, साउथ अफ्रिकातिरका देशहरूमा कस्तो छ भने सर्पकटान हामी वृक्षारोपण गर्छौँ, वृक्षारोपण गर्दाखेरि एकैचोटि काट्छौँ। त्यो सर्पकटान हिसाबले आज यहाँ चाहिँ त्यो हिसाबले लगाएको छ। तर हामी के चाहन्छौँ भने एउटा सालको बोटरू हुर्किँदाखेरि उसको बुढाबाट बिउ तल खस्नेलाई 100 वर्ष लाग्छ। यसलाई सर्पकटान होइन, साना लाथ्रा र ठुल्ठुला होइन, ढला पडा सुखा निकालेर आज उपभोक्ताको उपयोगहरू मागहरू पूर्ति गरौँ र त्यसलाई बजारको व्यवस्था गरौँ। तर होइन, सरकार त्यो मान्न तयार छैन। केही कर्मचारीहरूको मिलोमतोमा सर्पकटान गरेर चाँडै कमाउने उद्देश्यका साथ लागेका छन्।
त्यसमा चाहिँ अहिले जनप्रतिनिधिका हिसाबले पनि जनप्रतिनिधिलाई राष्ट्रिय अर्थतन्त्र बढाउनका लागि यो प्रदेशलाई समृद्धि प्रदेश बनाउनका लागि पैसा आउँछ भन्ने हिसाबले हाम्रा नेताहरूलाई कन्भिन्स गरेर आज ती कर्मचारीहरूले यस्तो ध्वस्त पारेका छन्। तपाईँ अबको 20 वर्षपछि तपाईँ सामुदायिक वनमा तपाईँ सालका काठहरू देख्नुहुन्न। यस्तो स्थिति सिर्जना भएको छ। त्यसको विरुद्धमा हामी लागेका छौँ। हामीले चेन्ज पनि गरायौँ। मलाई एकदम जे होला राजनीतिक रूपले, तर प्रेमाले एउटा रिस्क मोल्नु भएकै हो। जब वैज्ञानिक वन खारेज गर्नुभयो र ढलापडा यो जुन काठ रोकिएको थियो त्यसलाई खुलाउनका लागि लाग्नुपर्छ। तर कर्मचारी के मान्दैनन् भने एउटा डाइरेक्टरले विभिन्न जिल्लाबाट डेफोसँग त्यो ल्याउ न त, त्यो काठको परिमाण कति छ उठाउँ, अब उठाउने लायक छ भनेर भन्छ। तर त्यो डेफो साहब दिन तयार छैन। किन? हिजोदेखि उनीहरूले काम देख्दैनन्, सामुदायिक वनका अन्य काम देख्दैनन्, कार्ययोजनाहरू नवीकरण गर्ने देख्दैनन्। यो 3-3 वर्षको कार्ययोजना नवीकरण हुन्छ, हेर्नुहोस्, विधान परिमार्जित गर्ने कुरा हुन्छ, त्यो देख्दैन कर्मचारी। कर्मचारी के देख्छ भने काठ कति सेफ्टी क्युफिट निकाल्ने त्यो काम देख्छ। त्यस कारणले तपाईँहरूले यो आवाज उठाउन जरुरी छ। पत्रकार साथीहरूले पनि होइन, हामी त हिजोदेखि नै लाग्यौँ, नागरिक सङ्गठनका हिसाबले हाम्रो आवाज लागेका छौँ। हामी यस्तै प्रष्ट कुरा गर्ने हुनाले जहिले पनि हामीलाई के भन्छन् भनेपछि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल सरकारको विरोधी हो भन्छन्। हामी विरोधी होइनौँ। हामी उहाँहरूलाई पुलको रूपमा सहयोग गरेर यसलाई होइन एउटा नागरिक सङ्गठनका हिसाबले सचेत गराउने सङ्गठनका रूपमा एउटा कुरा मैले अलिकता यो बुझ्नुपर्ने, आम नागरिकले पनि बुझ्नुपर्ने कुरा छ। जस्तो हामी वृक्षारोपणको अभियान चलाइन्छ कतिपय ठाउँहरूमा, तर अधिकांश सामुदायिक वनमा चाहिँ वृक्षारोपण कार्यक्रम भनेर सुरु भएको चाहिँ सुन्नै पाइँदैन। त्यसमा तपाईँहरूको भूमिका कहाँनिर? सुन्नु न, तपाईँले डाटा राख्नुहोस् त। म तपाईँलाई आज ठकुवा गरेर भन्छु, डिभिजन वन कार्यालय बाँकेलाई भन्छु, प्रदेश नम्बर 5 का सबै ठाउँका 12वटा जिल्लालाई भन्छु, म 7 प्रदेशका के अरे निर्देशनालयकालाई भन्छु, मन्त्रीहरूलाई च्यालेन्ज दिएर भन्छु, जति उहाँले वृक्षारोपण गर्नुभएको छ, आज संरक्षण कति गर्नुभएको छ? आज के अरे बिरुवा उत्पादन भनेर पैसा लगेर जानुभएको छ, त्यति अनुसारको बिरुवा उत्पादन भएको छ कि भएको छैन? आज एनालाइसिस गर्न जरुरी छ। वृक्षारोपण गरेर मात्रै हुन्छ, भनेर मात्रै हुन्छ, फोटो खिचेर हुन्छ? ल भन्नुहोस्। आज उपभोक्ता समितिको हामीले त सुन्नु न, हामीले त लगाएको कुरा संरक्षण गरेका छौँ बाबा, लगाएको कुरालाई संरक्षण गरेका छौँ। हामीले नगरे होइन, हाम्रो चाहिँ सबैसँग हराभरा गरेका छौँ। केही ठाउँ खाली लगाएलाई हामीले लगेका छौँ, लगाएका छौँ, प्रचार छैन। तर आज तपाईँले के बुझ्नुहोस् भने यहीँ कोही पनि तपाईँले अहिले पनि बाँके जिल्लाका हेर्नुहोस्, कोलपुरमा हेर्नुहोस्, अन्यत्र हेर्नुहोस्, के अरे पैसा लगेको छ, डुप्लिकेसन गरेको छ। वन मन्त्रालयबाट आछ त्यही बिरुवा उत्पादन गरेको छ 10 लाखको, नगरपालिकाबाट लगाएको छ 10 लाखको बिरुवा। आज कोलपुर नगरपालिकाको सब डिभिजन कार्यालयमा 10 लाखको बिरुवा भेटाउनुहोस् त तपाईँ, ल जानु त, डुप्लिकेसन छ कि छैन कार्यक्रममा? यस्तो परिस्थिति छौँ के। अनि त्यो आवाज हामीले बोल्नु पर्यो। नागरिक सङ्गठनका हिसाबले सामुदायिक वन उपभोक्ता महासङ्घले उठाउँछ, अनि यहाँ चाहिँ सरकार विरोधी हो भन्ने ट्याग लाग्छ। त्यो उठाउने मात्रै त भइरहेछ नि? होइन, हामीले त अब उठाउने नै हो। हामी त निर्णय गर्ने ठाउँमा त छैनौँ नि हजुर। हामी निर्णय गर्ने ठाउँमा छौँ र कार्यान्वयन गर्ने ठाउँमा छौँ र हामीले त सचेत गराउने काम नै हो। हाम्रो सङ्गठन नै एडभोकेसी गर्ने सङ्गठन, वकालत गर्ने सङ्गठन हो हाम्रो। त्यसका भएका नीति नियमलाई कार्यान्वयन गर्ने, नभएकालाई के अरे बनाउन लगाउने नै सङ्गठन। अब चाहिँ यो विभिन्न ऐनहरू बन्ने कुराहरू, परिपत्रहरू आउने कुराहरूले गर्दा त्यो जालो चाहिँ अलिक गाँजिएको छ भन्ने खालको कुरा चाहिँ गर्नुहुन्छ तपाईँ। त्यसलाई सहज रूपमा अथवा फुकाउनका लागि अथवा उपभोक्ता मैत्री बनाउनका लागि चाहिँ के कुराहरूमा संशोधन गर्नुपर्छ अथवा कस्तो खालको ऐन आउनुपर्छ भन्ने उपभोक्ता महासङ्घको अहिले नै नयाँ सरकारहरू गठन भए विभिन्न खाले केन्द्रीय स्तरमा शक्तिबहादुर बस्नेत हुनुहुन्थ्यो। उहाँले चाहिँ अलिकति हाम्रा फेकोफनका साथीहरूको नजिकका हिसाबले धेरै पहल गरेर बनिन्छ चाहिँ राम्रो आयो केन्द्रमा है। तर प्रदेश स्तरमा कस्तो भयो भने जस्तै 3 नम्बर प्रदेशमा फरक आयो, जसले तिनै तहमा कर लिने आयो। तिनै तहमा कर लिन आउँदाखेरि हामीलाई कसरी बुझिन्छ भने हामीले तिनै तहमा कर लिने भन्नुभन्दा पनि एक ठाउँबाट कर लिनुहोस्, जहाँ कि एउटा उपभोक्ता समितिले 25% कर स्थानीय तहमा, 25% के अरे 10% प्रदेशमा र फेरि 15% केन्द्रमा त तिर्न सक्दैन नि त। हाम्रो भनाइ के हो भने तपाईहरुले स्थानीय तहमा लिने हो भने स्थानीय तहमा लिनुस्, प्रदेशमा लिने हो प्रदेशमा र संघमा लिने हो संघमा लिनुस्, र हामीले 15 देखि 20 25 कति लिनुहुन्छ त्यो चाहिँ मापदण्ड
तोक्नुहोस् भन्ने हाम्रो बनाऊ भन्ने हो। तर उहाँहरू के चाहनुहुन्छ भने स्थानीयले के भन्छ भनेपछि यी त सामुदायिक वन त हाम्रा हुन्, हामी सरकार हौँ, हामीले पनि लिनुपर्छ ट्याक्स भन्छ भने प्रदेशले के भन्छ भने प्रदेशका यत्रा सामुदायिक वनको ट्याक्स त हामीले पाउनुपर्छ भन्छ भने सङ्घीयले के भन्छ सरकार सञ्चालन गर्नुपर्छ, यो ट्याक्स त हामीले लिन पाउनुपर्छ भन्छ। ल हेर्नुहोस्, हामी त स्वस्फूर्त तरिकाले 40% राजस्व घटाएका त हौँ नि त हिजो साल र खयरमा, त्यस 15% त हामीले राजस्व तिरिरहेका छौँ त साल र खयरमा त। ल भन्नुहोस्, सामुदायिक वन उपभोक्ता समूहले संरक्षण गरे बापत पाउने बेनिफिट त एउटा वातावरण हराभरा गयो, स्वच्छ हावा पाएको होला होइन। ल त्यसलाई अबको नातिका पालासम्म त्यसलाई लैजानका लागि कोसिस त गरे होला, तर यहाँ त्यो बापत त्यो सरकारले त्यो जनतालाई दिनु त कहाँ छ, अझ बढी कर उठाएर जनतामाथि नै प्रेसर। अझ तपाईँ के भन्नुहुन्छ, यो कुनै नाफा कमाउने संस्था हो? ल भन्नुहोस् त, यसलाई के गरिरहेछ, अब प्यानमा जाऊ भनेको छ, भ्याटमा जाऊ भनेको छ। ल भन्नुहोस्, सामुदायिक वन उपभोक्ता महासङ्घ चाहिँ समूहलाई भ्याटमा जाऊ भन्छ, सकिन्छ? ल भन्नुहोस्। तर राम्रो आम्दानी गरिरहेका वनहरू पनि छन्, जसले विद्यालयका निजी स्रोतका शिक्षकहरूलाई पारिश्रमिक दिइरहेका छन्। त्यस हिसाबले हेर्दाखेरि चाहिँ आम्दानी गरेपछि त तिर्नु पर्यो नि। सुन्नु न, तपाईँले हो यहीँनिर फेरि मलाई कस्तो गर्नुपर्ने, मैले उठाउन नसकेको कुरा तपाईँले उठाइदिनु भयो। हो, सामुदायिक वनले हिजो द्वन्द्वको बेलामा पनि बाटो बनाएका छन् कि, त्यहाँ कुनै विकास निर्माणको योजना नपुगेका ठाउँमा बाटो बनाएका छन्, कल्भर्ट बनाएका छन्, स्कुल बनाएका छन्, टिनको छाप्रो बनाएका छन्, त्यहाँ बाटो कसैका सार्वजनिक शौचालय बनाएका छन्। त्यसको मूल्याङ्कन गर्ने कि नगर्ने सरकारले? ल भन्नु। आज तपाईँले अघि बनेको क्वेसन फेरि यहाँनिर आउँछ, टाठाबाठाले गरी खाए, लुटे सामुदायिक वन भन्ने छ नि। टाठाबाठाले ती काम गरेका, जस्तै स्कुल बनाएका, शिक्षक राखेका, अनि के अरे भवन बनाएका, अनि के अरे स्वास्थ्य चौकीमा सहयोग गरेका, कल्भर्ट बनाएका कुराहरू किन नआएका? ल भन्नुहोस् त, किन नल्याएका त कर्मचारीहरूले? ल भन्नु त। टाठाबाठाहरूले मिलेर खाएको चाहिँ देख्ने मान्छेहरूले राम्रो काम गरेको कुरा पनि त आउनु पर्यो नि, आउनु पर्दैन? पर्यो त्यो। अनि सहकारी सञ्चालन गरेका छन्, त्यहाँका महिलाहरूले दुनाटपरी उद्योग सञ्चालन गरेका छन्, त्यहाँका महिलाहरूको सशक्तिकरण भएको छ, एउटा नेटवर्क बनाएका छन्, समूह बनाएका छन्, त्यही के अरे कृषि समूहहरू बनाएका छन्। त्यो कुरा आउनु पर्दैन? यसले राष्ट्रिय अर्थतन्त्रलाई नै सहयोग गरेको एउटा पाटो त हो त बाबा। 25% भए पनि सामुदायिक वनले सहयोग गर्यो भन्ने कुरा किन आउनु? हामी त डाटा बेसमा के अरे दिएका छौँ, तर त्यो आउँदैन। हेर्नुहोस् न, तर के आउँछ भनेपछि एउटा सामुदायिक वनले केही गर्यो भने सामुदायिक वनहरूले टाठाबाठाहरूले यो सामुदायिक वनहरू खाए, त्यस कारणले अब यो सामुदायिक वनको कन्सेप्ट छैन, अब सिद्धियो। ल हेर्नु, जनतालाई भ्रम त्यसरी पारिएको छ। केही ठाउँमा त्यस्ता उदाहरण पनि छन् कि, जस्तो बस्ती बसाल्ने बहानामा होस् अथवा बजारलाई व्यवस्थित गर्ने बहानामा होस् वन त फाँडिएको छ नि। ठ्याक्कै भन्नु न, त्यो सामुदायिक वनका उपभोक्ताले फाँडायो हुन्, सरकारले होइन। ल भन्नु, आज कहीँ के अरे राप्तीमा बाढी आयो भने त्यहाँ कहाँ लान्छन् भने सामुदायिक वनको किनारमा लगेर राखेका हुन्छन्, हो कि नै? भन्नुहोस् त, त्यो हामीले गरे हो। अनि सरकार उठाउन कसरी जान्छ भनेपछि राजनीतिक दलका मान्छेले प्रतिपक्षको भूमिका निभाएका हुन्छन्, केही 2-4 डेफसापहरूले उठाउन जानुहुन्छ। अहिले त्यो भएको छ, तपाईँले एकदम प्रष्ट थाहा पाउनुहुन्छ। तर हाम्रो भनाइ के हो भनेपछि किन खाली जग्गा छैनन्? खाली जिम्मेदारले हिजोसम्म आफ्नो पहुँचभन्दा बढी रहेका ठाउँमा जग्गाहरू छन्। यहीँ तपाईँ हलदारपुरमा जानुहुन्छ, 14 नम्बरमा, त्यहाँ 7 बिघा जग्गा छ। हामीले हिजो पनि भनेका थियौँ यो बस पार्कदेखि माथिका मान्छेहरूलाई त्यहाँ होइन, त्यो यो पहिला चाहिँ कसले संरक्षण गरेका थियो भने यो आकाशिया रुखहरू थिए, यहाँ थुप्रै हराभरा थियो, अनि परियोजना थियो यसमा। त्यो परियोजनाले संरक्षण गरेका वनलाई सर्पकटान गरेर फालेर अनि त्यहाँ चाहिँ मुक्त कमैयाहरू ल्याएर राख्ने गरियो। हामीले चाहिँ हलदारपुर पनि छ, ठाउँ फतेपुर छ भनेका थियौँ। किन यहाँ आँखा लाग्यो भने त्यहाँ अरू टाठाबाठाहरूले पनि चलखेल हुन्छ, रुख थियो। ल हेर्नुहोस्, यो केही होइन। अहिले पनि तपाईँ के भन्नुहोस् भने विद्युतीकरण गर्ने ठाउँमा हेर्नुहोस्, सबभन्दा बढी जहाँ रुखहरू छन् त्यहीँनिर काटिन्छ, त्यहीँनिर फडान गरेर त्यहीँबाट हालिन्छ। किन? त्यहाँ सेटिङ हुन्छ, ठेकदार, कर्मचारी सबैजनाको। अनि भनिन्छ उपभोक्तालाई हामी त बोल्ने, उहाँलाई सूचित गर्ने, सूचना दिने, तपाईँहरूको अधिकार के हो है, तपाईँहरू यसरी लाग्नुहोस् भन्ने सङ्गठन न हो। त्यही त, यहीँनिर हामीले धेरै गर्न सक्छौँ। जस्तो तपाईँसँग आबद्ध भएका सामुदायिक वनका पदाधिकारी अहिले पनि केही ठाउँमा लेप्चे लाउने नै हुनुहुन्छ, एकदमै होइन? उहाँहरूलाई हाम्रो भूमिका के हो भन्ने विषयको वकालतका लागि तपाईँहरूले त्यो ठाउँसम्म पुगेर उहाँहरूलाई गरिरहेका गतिविधिहरू चाहिँ के छन्? होइन सुन्नु न, जस्तो नै भनेको समितिमा बस्ने ती आमाहरू
आमाहरू ती बुवाहरू जो अहिले पनि औठा छाप हुनुहुन्छ सामान्य साक्षर हुनुहुन्छ उहाँहरूलाई नीति नियम कानुन केही पनि थाहा छैन अहिले सुन्नु न यो कस्तो भयो भने केही साथीहरू धेरै फड्को मार्नु यस विषयमा हामीले उहाँहरूलाई लेखा व्यवस्थापनको तालिम नेतृत्व विकासको तालिम होइन समूह व्यवस्थापनको तालिम हिजो हामीले पनि थियौँ वन कार्यालयले पनि दिन्थ्यो अहिले त्यो दिँदैन वन कार्यालय पनि दिँदैन सरकारले अनि हामीले चाहिँ हाम्रो तवरबाट दिएका छौँ र हामी त अहिले पनि आन्दोलित छौँ हिजोको त्यो मुभमेन्टबाट पनि आन्दोलित भएर उठेका हौँ अहिले पनि हाम्रो आन्दोलन के हो भने त्यहाँ जसको नेतृत्व छ उसैलाई नै जिम्मेवारी देऊ भन्ने न हो अहिले पनि तपाईँले भनेकै कुरामा मैले आफ्नो कमजोरी लुकाउनुपर्छ भन्ने छैन त्यहाँ महिला साथीहरू हुनुहुन्छ तर चलाउने पुरुष साथीहरू हुन्छ तपाईँलाई म आज उदाहरण दिउँ त्यो वनै चेन्ज गरियो हेर्नुहोस् झरना महिला सामुदायिक वन थियो सिक्टामा म गएँ त्यहाँ पुरुषहरू सबै अध्यक्ष सचिव हुनुहुन्थ्यो आजभन्दा 10 वर्ष अगाडिको कुरा गर्दैछु तर त्यहाँ गएर चेन्ज गरेर महिलाहरू ल्याइयो सबै राखियो तर त्यहाँ कस्तो परिस्थिति बन्यो भनेपछि श्रीमती त्यहाँ नआउने श्रीमानहरूले समूह चलाउने ल हेर्नुहोस् है त्यस कारणले एकदमै तपाईँले भनेको कुरा कहाँ हुने महासङ्घको सबै ठाउँमा पहल पहुँच नपुगेको हुनसक्छ कानुन बनाइयो नियम बनाइयो लगाइयो होइन त्यो तर नियममा लगाएर मात्र हुँदैन त्यसलाई चाहिँ मेरो काम कर्तव्य अधिकार के हो भनेर जबसम्म मान्छेले बुझ्दैन तबसम्म त केही पनि हुनेवाला छैन बुझाउनु पर्यो संस्थागत रूपमा तपाईँहरूले पनि बुझाउनु पर्यो एकदमै हामी लागेका छौँ जति धेरै बुझेको त धेरै बुझ्नु भएको छ हेर्नुहोस् है नबुझेकोले धेरै बुझेकोले कसरी सेटिङ मिलाउनेसम्म पनि बुझ्नु भएको छ हैन रुखहरूलाई चाहिँ कहाँनेरबाट यो बाटोको डिजाइन लग्यो भने अलि बढी फाइदा हुन्छ भन्ने पनि बुझ्नु भएको छ बुझेकाहरूले तर नबुझ्नेहरूले के पनि बुझ्नु भएको छैन भने मैले यो काठ प्रयोग गर्न पाउँछु कि पाउँदैन भन्ने एउटा घरको बलो एउटा हलो जोत्ने हरिस पाउँछु कि पाउँदिन भन्ने कुरा नै छ एकदम प्रश्न त्यसलाई चिर्नका लागि उपभोक्ता महासङ्घले पनि यो अलि बढी भूमिका निर्वाह गर्नुपर्छ भन्ने एङ्गलबाट पनि विश्लेषण हुन्छ होला कतिपय ठाउँमा अब तपाईँहरूको संस्थागत कुरा गरौँ न संस्थागत संरचना जस्तो 22,000 सामुदायिक वनको नेतृत्व गरिरहँदा होइन एउटा आन्दोलन सुरुवात गर्ने एउटा संस्थाका रूपमा नागरिक संस्थाका रूपमा स्थापित भइरहँदा अहिले 22,000 सामुदायिक वन यो छातामा अट्न सकेको छ यो घरमा अट्न सकेको छ। यो संस्थाको कुरा गर्नुहुन्छ भने जब राजा ज्ञानेन्द्रले कु गरेका थिए त्यति बेला सबै राजनीतिक पार्टीहरूको झन्डा मुनि आउन सक्ने अवस्था पनि थिएन राजनीतिक दलहरू आएका थिएनन् त्यतिखेर मलाई लाग्छ बाँके जिल्लाको त्रिभुवन चोकमा हरियो झन्डा लिएर सबै राजनीतिक दलका पार्टीहरूलाई त्यहाँ समावेश गरेर अब लोकतान्त्रिक गणतन्त्रको का लागि सबै राजनीतिक दलहरू आऊ अब यो राज्यमा निरङ्कुशता आवश्यकता छैन लोकतान्त्रिक आन्दोलनमा अगाडि बढौँ भनेर सबभन्दा पहिलो वकालत गर्ने संस्थाको रूपमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले हो काठमाडौँको माइतीघर मण्डलादेखि नेपालगञ्जको त्रिभुवन चोकदेखि घुराईदेखि हामीले आन्दोलन उठाएका थियौँ आज त्यसरी आन्दोलन उठाएको संस्था जहाँ कि हामीले बनाएका नेता भन्छौँ आज सामुदायिक वनलाई हेर्ने दृष्टिकोण चाहिँ एकदम फरक छ हेर्नुहोस् त्यो त फेरि कुरा त्यसैमा आएर जोडिन्छ हेर्ने दृष्टिकोण फरक भयो हाम्रा भूमिकाका कारणले पनि हो हजुर हाम्रा भूमिकाका कारणले पनि हो सामुदायिक वन महासङ्घकै केही पदाधिकारीहरूको भूमिकाका कारणले पनि हो त्यसलाई स्वीकार्नु छैन महासङ्घका पदाधिकारी साथीहरू कुनै सामुदायिक वनमा उहाँ चाहिँ हुनुहुन्छ क्या त्यो एट्याचमेन्ट चाहिँ म पनि छु म पनि सिद्धिविनायक उपभोक्ता समूहको सदस्य भएर मात्र केन्द्रमा प्रतिनिधि प्रदेशमा जाने हो म सामुदायिक वनैमा त्यहाँ आबद्ध छैन भने मेरो सदस्यता नै हुँदैन त्यो त तर एट्याचमेन्ट कसरी भयो भन्ने कुरा हो त्यहाँ हामीले सुशासनको कुरा गऱ्यौँ कि नै यही सिद्धिविनायक छ त्यहाँ चाहिँ हामीले गर्ने एडभोकेसी के हो गुड गभर्नेन्स के हो आर्थिक लेखा प्रणाली के छ वनको अवस्था के हो भनेर नै गरेका छौँ त्यहाँ त हामी इन्भल्भ हुनुभन्दा पनि अरू इन्भल्भ हुने कुरा छुट्टै रहला तर हामीले गर्ने कुरामा चाहिँ के हो भनेपछि अब कुनै सामुदायिक वनकै नेतृत्व गरेर पनि साथीहरू राष्ट्रिय सभामा पनि पुग्नु भएको छ के अरे यो मान्य पनि बन्नु भएको छ होइन तर कस्तो छ भनेपछि त्यहाँ गएपछि आवाज उठाउनु भएन भन्ने हो कि हाम्रो उहाँहरूले चाहिँ त्यहाँ उठाइदिनु पर्थ्यो आवाज उठाउनु पर्थ्यो वनका नीति नियम यस्तो गर भने सामुदायिक वनका अध्यक्ष भएर वर्षौँसम्म काम गरेका हाम्रा के अरे मन्त्रीहरू बन्नु भएको छ तर त्यो आवाज उठेन भन्ने हो हामीले आवाज उठाएँ हिजो आन्दोलन गऱ्यौँ उहाँहरूलाई स्थापित गरायौँ तर सामुदायिक वनकै हितमा उहाँहरूले चाहिँ त्यहाँ गइसकेपछि त्यो बोली फरक भयो भन्ने हो कि हाम्रो चाहिँ खास अब चाहिँ अघि संस्थागत संरचनाको कुरा गर्दै थियौँ हामीले त्यो आन्दोलनको नेतृत्व गर्यो वन महासङ्घले भन्नुभयो अहिले 22,000 सामुदायिक वनबाट
तपाईँको आम्दानीको स्रोत चाहिँ के हो? यसको संस्थागत आम्दानी सुन्नु न, संस्थाको चाहिँ हामी नवीकरण गर्छौँ होइन, नवीकरण गर्छौँ र हामी पैसा लेबी भनेर उठाउँदैनौँ। नवीकरण वार्षिक रूपमा नवीकरण गर्छौँ। एउटा सामुदायिक वनले फेरि 3 तहमा बाँड्छौँ हामी, प्रदेश, स्थानीय र केन्द्रमा चाहिँ 100 रुपियाँ। पहिला चाहिँ 100 रुपियाँ नवीकरण हुन्थ्यो भने अहिले 250 छ जम्मा। संघीयतामा गएपछि रेट बढ्यो। अनि बढ्यो जियोस् त्यो गरियो। त्यो गर्दाखेरि चाहिँ त्यही नै हो हाम्रो एउटा आम्दानीको स्रोत। र अब हामीसँग चाहिँ विभिन्न खाले प्रोजेक्टहरू छन् होइन, जस्तै हरियो वन कार्यक्रम युएसआइडीबाट थियो, लामो समयसम्म थियो, अहिले त फेज आउट भयो। अहिलेको यो कोरोना कोभिड-19ले पनि धेरै प्रभाव पार्यो। अनि आइपिएसको कार्यक्रम थियो हामीसँग। अनि त्यसपछि 444 भनेको फरेस्ट्री, त्यहाँ चाहिँ 444 भन्छ, त्यो कृषिसँग आधारित भनेर दिएको थियो एउटा समूह बनाएर। सामुदायिक वनमै कृषि कार्यक्रम भन्ने छ होइन। ती थुप्रै कार्यक्रमहरू अन्तर्गत हो। महिला सशक्तिकरणको कार्यक्रमहरू, ती चाहिँ कार्यक्रम अन्तर्गतै हो। त्यहाँबाट आउने पैसा संस्थागत सुधार हो। त्यति नै हो। अनि यो लैङ्गिक समानताको विषय चाहिँ संस्थामा कस्तो छ? एकदमै मलाई लाग्छ तपाईँको यो टेलिभिजन मार्फत पनि जाओस् होइन। जुन हाम्रो संस्थाले गरेको कामको सिको आज सरकारले गरिरहेको छ, जहाँ कि हाम्रो संस्थामा अध्यक्ष पुरुष हुँदा महिला महासचिव हुन्छ, कोषाध्यक्ष हुनैपर्ने अनिवार्य हाम्रो विधानमै व्यवस्था छ। र त्यस अन्तर्गतकै व्यवस्थाले अहिलेसम्म हामीलाई चाहिँ के गरेको छ भने आज राज्यका सबै तहमा हिजो 33% महिला राख्ने भनेको थियो, हामीले 50% फड्को मारिसकेपछि अब चाहिँ बिस्तारै उपभोक्ता समितिमा पनि 50% महिला भनेको छ। हामी चाहिँ एकदमै 50 एजुकेटेड बडीमा कार्य समितिमा 50% नै महिला हुनुपर्छ हाम्रो, नाइ भने कुनै पनि हालतमा स्वीकार्य हुँदैन। त्यस्तो स्थिति छ। थोरै हुनु भएन, धेरै हुँदा ठिक छ। अब हामी अन्तिमतिर छौँ। हामीले धेरै पाटाहरूको विषयमा कुराकानी गऱ्यौँ। कर्मचारीहरूको कारणले पनि संरक्षणमा अलिकति अवरोध भइरहेछ भन्यौँ, केही नीतिगत कुराहरूले पनि समस्या भएको छ भन्यौँ, अनि हामी हाम्रो तर्फबाट गरिरहेका प्रयासहरू पनि भन्यौँ। अब उपभोक्ताबाट चाहिँ वन संरक्षणका लागि खेलिनुपर्ने भूमिकाका सन्दर्भमा थोरै कुरा गरौँ। तपाईँहरूको अपेक्षा चाहिँ के हुन्छ उपभोक्ताबाट? एकदमै तपाईँलाई मैले यहीँनिर जोडेँ, वैज्ञानिक वनसँगै म जोड्छु। हाम्रा उपभोक्ता साथीहरू जहाँ कि पैसाको प्रलोभनमा पर्नुभयो, वैज्ञानिक वनको कार्यक्रम आयो। कार्यक्रममा आउँदाखेरि पहिला उहाँलाई विधान संशोधन गर्नका लागि, कार्ययोजना संशोधन गर्नका लागि पहिला वन कार्यालयबाट पैसा जान्छ 2, 2.5, 3 लाख रुपियाँ होइन। त्यो अनुसार हेरेर जस्तै वनको कति हेक्टर छ त भनेर जान्छ। त्यो अन्तर्गत उहाँले गम्म पैसा खातामा आएको देख्नुभयो। र फेरि त्यो के देखियो भने फिता तान्ने बेलामा वनकै कर्मचारीहरूले फेरि त्यो पैसा निकाल्नुपर्छ, कार्ययोजना बनाउनु पर्यो भनेको छ, के भनेको छ, त्यो पैसा निकालियो र वन काट्नका लागि पनि पैसा दियो क्या यहाँ। र हाम्रा केही साथीहरूले त्यो बुझ्नु भएन कि यो कन्सेप्ट गलत छ, वैज्ञानिक वन कार्यक्रम गलत छ, हामी यसमा पस्नु हुँदैन। सरकारले जस्तो किसिमको कार्यक्रमलाई पनि मेरो यो सामुदायिक वनमा यो कार्यक्रम लागू हुँदैन भन्ने कुरा बुझ्नु सक्नु भएन। हामीले विभिन्न तरिकाले वैज्ञानिक वन र दिगो वन व्यवस्थापनको कार्यक्रममा प्रशिक्षणै चलायौँ, तर साथीहरू मान्न तयार हुनु भएन। आज त्यो दुःख भोग्दै हुनुहुन्छ, आज फेरि अख्तियारमा पर्दै हुनुहुन्छ साथीहरू, र आज दुःख फेरि पाउँदै हुनुहुन्छ। विभिन्न खालको प्रलोभनमा पारेर त्यो किसिमको कन्सेप्ट चाहिँ अब वनको दिगो व्यवस्थापन हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यो सरकारले नीतिमै अस्तिको खारेज गरेर त्यसलाई पास गराएको छ। अब फेरि यो तपाईँले देख्नुभएको छ अस्थिर छ सरकार, फेरि अर्को वन मन्त्री आउनुभएको छ। अब कसरी लागू गर्नुहुन्छ थाहा छैन, तर हाम्रो कुरा के भने दिगो वन व्यवस्थापन नै हो। र अहिले पनि जनताले बुझुन् भन्ने हो, वैज्ञानिक वनमा केही पैसा पाएका भरमा, सरकारले दिएका भरमा प्रलोभनमा नपर्नु। यसलाई अब अन्तिममा जाँदै जस्तो वैज्ञानिक वन व्यवस्थापन नै ठिक हो भन्ने नेतृत्व गरिरहनुभएका सामुदायिक वन उपभोक्ता महासङ्घसँग जोडिनेहरूले व्याख्या गर्नुहुन्छ। हजुर, तपाईँले चाहिँ दिगो वन व्यवस्थापनलाई अलिक बढी प्राथमिकता दिनुपर्छ भन्नुभयो। यो के राजनीतिक दृष्टिकोण मिसिएको हो? त्यहाँ होइन, के पनि होइन, विशुद्ध हामी सङ्गठनका हिसाबले मैले तपाईँलाई अघि पनि भने एउटा सालको रुख हुर्किनलाई 100 वर्ष लाग्छ, 80 देखि 100 वर्ष लाग्छ भने, र त्यो रुख ठुलो भयो भने त्यो बिउ पनि उत्पादन उसैले गर्ने हो। र आकाशमा जुन वायुकरणका हिसाबले पनि त्यो रुखका जति पानी अरू कसैले पार्न सक्दैन जुन सालको रुखले।
र हाम्रो भनाइ के भनेपछि जुन अन्तर्राष्ट्रिय स्तरको कन्सेप्ट ल्याएर एकैचोटि वृक्षारोपण गरेको ठाउँमा सर्पकटान गर्दा हामीलाई अप्ठ्यारो छैन। तर यहाँ के गरिन्छ भनेपछि रुख ढला पडा सुखा खडा भनेर कार्ययोजनामा लेखिएको छ बाबा, तपाईँ पनि अध्ययन गर्नुहोस्। त्यो हुँदै पनि किन ती वनहरूलाई जुन सग्ला मोटा ठुला किन निकाल्ने त ल भन्नु त? यहाँ के भनिन्छ, काठ निकाल्न पाइएन, तपाईँहरूलाई काठ निकाल्न सामुदायिक वनले रोक्यो भनिन्छ कि। हाम्रो भनाइ के हो भनेपछि मलेसियाका काठ ल्याएर के अरे यहाँ काठ फर्निचर चलाइएको छ, यो सामुदायिक वन उपभोक्ता महासङ्घले रोक्यो भनेर सरकार पनि भन्छ। तर हाम्रो भनाइ के भने काटेका रुख आज सुनवलदेखि पश्चिम आउँदा हेर्नुहोस् कहाँ उठाइएको छ, कुहिएको छैन। शमशेरगञ्जमा तपाईँले देख्न सक्नुहुन्छ किन आजभन्दा कति वर्ष अगाडि वैज्ञानिक वनकै कारणले रोकिएको हो त होइन नि, सामुदायिक वनका महासङ्घकै कारणले रोकिएको हो त होइन नि। तर के हो भने त्यसलाई उठाएर व्यवस्थापन गर्न नसक्ने, रेटलाई व्यवस्थित गर्न नसक्ने र यहाँ के भन्ने भनेपछि महासङ्घले यसको आवाज के अरे उठाएका कारणले विरोध गर्यो भनेर त्यहाँ अझ तपाईँले अर्को नेटवर्कको पनि हामीलाई अप्ठ्यारो पार्नका लागि अर्को नेटवर्क पनि गठन गरियो। हेर्नुहोस् सरकारको वन विभागमा बबरमलमा गएर गठन गरियो। सरकारले नै सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाललाई निषेध गर्ने किसिमले अगाडि बढिरहेको छ। तपाईँलाई यो टेलिभिजन मार्फत यो पनि जानकारी होस्। हस्, हुन्छ। यो बिहानको समयमा एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गर्ने यो अवसर जुट्यो। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि एकदमै बोलाउनु भयो, खुसी लाग्यो र फेरि पनि आफ्ना विचारहरू व्यक्त गर्ने अवसर पाइयो। फेरि पनि सबैजनालाई टेलिभिजन सुनेर सुझाव दिनुहुनेछ भन्ने आशा अपेक्षा छ। धन्यवाद। दर्शक महानुभावहरू, सामुदायिक वन उपभोक्ता महासङ्घ लुम्बिनी प्रदेश अध्यक्ष बसन्ती अधिकारीसँग आज हामीले कुराकानी गऱ्यौँ। खास गरी वनको उपयोग चाहिँ उपभोक्ता मैत्री कसरी बनाउन सकिन्छ, के गर्न सकिन्छ र सामुदायिक वन उपभोक्ता महासङ्घको भूमिका चाहिँ कस्तो छ अहिलेसम्म वन संरक्षणका हिसाबले, यो विषयको फेरिफेरीमा रहेर आजको संवाद हामीले गऱ्यौँ टी टकमा। अब टी टकलाई बिट मार्नुपर्ने बेला भएको छ। केही बेरपछि जिल्ला अपडेटका साथ फेरि उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।